हेलो साथीहरु, नमस्कार। स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले हजुरहरूको लागि मोबाइल फेसबुकसँग सम्बन्धित रहेर है फेसबुकसँग सम्बन्धित रहेर हाम्रो प्रोफाइल हुन्छ, जुन हाम्रो फेसबुक हुन्छ, यसमा हामीलाई धेरै टाइपको साथीहरूले धेरै टाइपका पोस्टहरू, नचाहिने पोस्टहरू चाहिँ हामीलाई ट्याग गरेर गरिरहनु भएको हुन्छ कि। जस्तो आफ्नो प्रोफाइल भिजिट गर्न गयो भने आफ्नोभन्दा धेरै अरूको पोस्टहरू हेरिरहनु पर्ने समस्या आएको हुनसक्छ है। जस्तो हामी आफ्नो प्रोफाइल भिजिट गर्दै जान्छौँ, अथवा कोही पनि व्यक्तिले हाम्रो आफ्नो प्रोफाइल चाहिँ भिजिट गर्छ भने त्यसमा आफ्नो पोस्टभन्दा अरूको पोस्ट चाहिँ धेरै भेट्छ र उसले दिक्क मान्न सक्छ कि। त्यो बेला अब हामीले त्यसलाई कसरी अफ गर्ने? जो पाए त्यहीले, अथवा जसले पाए त्यसले, हाम्रो अनुमति बिना, जो हामी स्वयं व्यक्ति हुन्छौँ उसको अनुमति बिना चाहिँ उसले ट्याग गर्न नमिल्ने, अथवा कुन हामीले के गर्ने त, कुन पोस्टलाई चाहिँ हाम्रो फेसबुकको प्रोफाइलमा एड गर्ने, कुनलाई नगर्ने भन्ने अप्सन बनाउनको लागि हामी एडमिन हो, त्यो हामीलाई अधिकार हुन्छ है। त्यो कसरी सेटिङ गर्ने भन्ने विषयमा छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। म त्यसको फेसबुक एप्लिकेसन ओपन गर्छु है। फेसबुक एप्लिकेसन ओपन गर्नुहोला। फेसबुक एप्लिकेसन ओपन गरिसकेपछि यहाँनिरबाट यहाँ माथि प्रोफाइलको अप्सन, यहाँ साइडमा थ्री डट पनि देख्न सक्नुहुन्छ। लाइट चलाउनुहुन्छ भने थ्री डट हुन्छ, नभए यहाँ साइडमा आउनुहोला। त्यसपछि माथि फेसबुकको सेटिङ्समा जानुहोला। तपाईँ जताबाट भए पनि फेसबुकको सेटिङ्समा जानुहोला। फेसबुक सेटिङ्समा गइसकेपछि थोरै यहाँ तल आउनुभयो भने तपाईँले एउटा अप्सन पाउनुहुन्छ, यहाँनिरबाट एउटा प्रोफाइल एन्ड ट्यागिङ भन्ने अप्सन पाउनुहुन्छ है। यहाँनिरबाट देख्न सक्नुहुन्छ, प्रोफाइल एन्ड ट्यागिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिरबाट जस्तो मेरो सेटिङ्स छ तपाईँले त्यस्तै सेटिङ्स बनाउन सक्नुहुन्छ। जस्तो मेरो चाहिँ कस्तो सेटिङ्स छ भने, कोही साथीले मलाई ट्याग गर्छ भने मेरो नोटिफिकेसन बारमा के हुन्छ, मलाई नोटिफिकेसन आउँछ। अब मैले त्यो साथीको ट्यागलाई एड गर्ने हो भने मैले के गर्न सक्छु, एड टु प्रोफाइल गरेँ भने मेरो के हुन्छ, त्यो बल्ल मेरो के हुन्छ त, प्रोफाइलमा गएर बस्दिन्छ। जस्तो यहाँनिरबाट म तपाईँलाई एक दुईवटा देखाउन चाहन्छु। जस्तो मलाई कसैले मेन्सन गरेको छ अथवा ट्यागै गरेर केही कुरा हालेको छ भने यहाँनिरबाट आउँछ, म तपाईँलाई त्यो यहाँनिरबाट रहेछ भने देखाउन चाहन्छु। अब नोटिफिकेसनहरू धेरै नै आउने भएको कारणले त्यो चाहिँ यहाँनिरबाट हेरौँ। यसरी जस्तो यहाँनिरबाट देख्न सक्नुहुन्छ, कमल बहादुर पाण्डे हाम्रो आदरणीय सर हुनुहुन्छ है, उहाँले ट्याग गरेर मलाई, उहाँ म बाहेक 47 जनालाई ट्याग गरेर चाहिँ हाल्नुभएको थियो। जस्तो अब मैले मेरो यो पेजमा के छ त, जस्तो म तपाईँलाई यहीँ देखाउन चाहन्छु। जस्तो म अहिले मेरो पेजमा, मेरो फेसबुक प्रोफाइलमा गएँ भने तपाईँलाई प्रुफ सहित देखायो भने बल्ल चाहिँ विश्वास हुनसक्छ होइन। म यसरी मेरो फेसबुक प्रोफाइलमा गएँ भने त्यो मेरो यहाँनिरबाट छैन है, यहाँनिरबाट छैन। त्यस कारण अब म यहाँ आउँछु, त्यसपछि गएर फेरि म सरको नोटिफिकेसनमा चाहिँ, यहाँनिरबाट ट्याग गर्नुभएको नोटिफिकेसन छ मसँग, म त्यसमा जान्छु है। म यसमा गइसकेपछि मैले यसमा अब क्लिक गरेँ भने, यसमा क्लिक गरेँ भने यसरी आउँछ कि, देख्न सक्नुहुन्छ। उहाँले बिक्री कला पुस्तक, यो एकदमै राम्रो पुस्तक छ, मैले पनि पढिसकेको छु, हजुरले पनि पढ्नु भएको छैन भने एकचोटि पढ्न अनुरोध पनि गर्नेछु, यसले धेरै कुरा हामीलाई सिकाउनेछ है। जस्तो यहाँनिरबाट देख्न सक्नुहुन्छ, उहाँले मलाई यो ट्याग गरेर पोस्ट गर्दै गर्दाखेरि अब यहाँनिरबाट मैले एड टु प्रोफाइल गरेँ भने बल्ल मेरो के हुन्छ, त्यो प्रोफाइलमा गएर एड हुन्छ, नभए हाइड गरिदियो भने त्यो हराएर जान्छ। जस्तो मैले यसलाई एड टु प्रोफाइल गरिदिएँ है, मैले त्यो बिक्री कलाको एड टु प्रोफाइल गरिदिएछु। यहाँ धेरैवटा छ, जस्तो मैले कतिलाई चाहिँ मैले एड गर्न चाहन्न, त्यो चाहिँ मेरो के छ त, यहाँनिर छ। अब मैले त्यसलाई प्रोफाइलमा एड गरेको छु, अब मैले यहाँनिरबाट प्रोफाइलमा गएर हेरेँ भने यहाँनिरबाट मेरो त्यो सो गर्नेछ, जुन अब अगाडि नै किन सो गरेन भन्दा, मैले 3 घन्टा अगाडि एउटा सेयर गरेको थिएँ, त्यो निकै अगाडि नै हाल्नुभएको, अब यहाँ आएको छ, देख्न सक्नुहुन्छ 3 दिन अगाडि भनेर यहाँनिरबाट बल्ल मेरो त्यो प्रोफाइलमा सो गरेको छ। हो यसरी तपाईँले त्यो सो गर्ने बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले सेटिङ्स गर्नु पर्ने हुन्छ। म यहाँनिरबाट सेटिङ्समा गएँ फेसबुकको, सेटिङ्सको लागि तपाईँले यहाँनिरबाट प्रोफाइल एन्ड ट्यागिङ भन्ने अप्सन छ, यसमा जानुपर्ने हुन्छ है, प्रोफाइल एन्ड ट्यागिङ यहाँनिरबाट। त्यसपछि जस्तो यहाँ मेरो सेटिङ्स छ, हु क्यान पोस्ट युर प्रोफाइल भन्ने छ, यसमा गएर तपाईँले अन्ली मी, फ्रेन्ड्समा अन्ली मी राखिदिनु होला। त्यसपछि हु क्यान सी वाट अदर पोस्ट अन युर प्रोफाइल भन्ने छ, यसमा गएर तपाईँले फ्रेन्ड, आफ्नो फ्रेन्डले मात्रै, अथवा तपाईँले एभ्री वान पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो फ्रेन्डले मात्रै ट्याग गरेर हाल्न मिल्ने, तर मैले चाहिँ चाहनु पऱ्यो क्या, ट्याग गर्नै नमिल्ने बनाउनु भन्दाखेरि पनि आफ्नो आफूलाई काम लाग्ने कुराहरू छन् भने त प्रोफाइलमा राखिराखौँ न, काम त लाग्छ, अथवा आफूले खोजेको बेला भेटिन्छ भन्ने हुन्छ है। अथवा तपाईँले अन्ली मी पनि गर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको चोइस हो है। अब मैले चाहिँ फ्रेन्डमा राखेको छु, तपाईँलाई पनि म सजेस्ट गर्छु कि फ्रेन्डमै राख्नु होला। त्यसपछि यो अलाउ अदर टु सेयर युर पोस्ट
टु दियर स्टोरी भन्ने छ, यसलाई पनि अन गरिदिनु होला। अनि यहाँनिरबाट ट्यागिङ भन्ने छ है, हु क्यान सी पोस्ट युआर ट्याग इन अन युर प्रोफाइल भन्ने छ, यसलाई अन्ली मी नै गरेर राखिदिनु होला, अन्ली मी है। त्यसपछि गएर वेन युआर ट्याग इन पोस्ट हु डु यु वान्ट टु एड टु द अडियन्स अफ द पोस्ट इफ दे क्यानट अलरेडी सी भनिसकेपछि यसलाई पनि अनलिमी अनलिमी राखिदिनु होला। जस्तो सेटिङ्स मैले यहाँ गरेको छु त्यस्तो सेटिङ्स गरिदिनु होला। रिभ्यू छ यसलाई अन गरिदिनु होला, यसलाई अन गरिदिनु होला, अथवा तपाईँले यसलाई अफ पनि गरेर राख्न सक्नुहुन्छ। यो तपाईँको विचार हो, तपाईँलाई मैले जुन अघि तपाईँलाई देखाएँ सेटिङ्स त्यो खालको सेटिङ्स बनाउन चाहनुहुन्छ भने चाहिँ यो तरिकाले तपाईँले बनाउनु होला। अनलिमी अनलि फर्स्टमा अनलिमी, त्यसपछि अनलिमी यो इनेबल गरिदिनु होला, यसलाई पनि अनलिमी अनलिमी। त्यसपछि गएर जति पनि यो इनेबल गर्ने अप्सन छ यसलाई सबै अन गरिदिनु होला र अनलिमीमा सबैलाई हालिदिनु होला। अब यो भनेको तपाईँको जुन यहाँ यो चाहिँ फ्रेन्ड्समा हाल्ने कि एभ्रीवनमा हाल्ने कि त्यो चाहिँ तपाईँको इच्छाले। वेबसाइट तपाईँले सेटिङ्स गर्नुभयो भने के हुन्छ त तपाईँको फेसबुक मा जो पाए त्यही साथीले ट्याग गर्दाखेरि पनि तपाईँलाई नोटिफिकेसन त आयो तर तपाईँको प्रोफाइलमा एड भएर बस्दैन। हो यसरी तपाईँले त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यही थियो साथीहरू आजको लागि भिडियो। कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै टाइपको भिडियोहरू जुन तपाईँले सेयर गरिदिनु होला जो साथीहरूले मन पराउनुहुन्छ अथवा जो साथीहरूको लागि आवश्यक छ यो भिडियोहरू उहाँलाई पनि सेयर गरिदिनु होला भन्ने अनुरोधका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु। यस्तै यस्तै भिडियोहरू यो च्यानलमा धेरै अपलोड भइसकेका छन्, भइरहेका छन् र भइरहने छन्, भइसकेका थिए पनि भनौँ होइन, धेरै तपाईँको कम्प्युटर नलेजदेखि लगेर सबै कुराहरू यो च्यानलमा तपाईँले पाउन सक्नुहुन्छ। अथवा तपाईँलाई आगामी दिनहरूमा कुन टपिकसँग सम्बन्धित टेक्नोलोजी अथवा कम्प्युटरको कुन कुन टपिकसँग अथवा के रिलेटेड तपाईँलाई भिडियो उपलब्ध गराउन सक्छु मैले, त्यो कुराहरू तपाईँले कमेन्ट बक्समा खुलाउन पनि सक्नुहुन्छ। आगामी दिनहरूमा त्यही कुराहरूलाई चाहिँ समेटेर चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु। यो भिडियो कस्तो लाग्यो, भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस्त, नमस्ते, बाई बाई एभ्री वान।